सुशील कुरालाले मलाई धोका दियो संविधान पारित भएपछि प्रधानमन्त्री बनाउँछु भनेको धोका दियो म अब प्रचण्डसँग मिलेर वन बनाउँछु त्यस्तो भन्नु पर्छ तपाईहरु पाले पालो खाने तपाईले हैन केबी ओलीले के भन्नु पर्छ भन्ने कुरा प्रेम सोहालसँग हामीसँग बोल्नु हैन हामीसँग तपाईसँग अनुमति लिएर बोल्नु हैन एमालेले बोल्ने कुरा हामीसँग अनुमति लिनु पर्दैन हामीसँग भनेको थाहा छ अनि तपाईसँग 20 मिनेट तपाई मात्र राष्ट्रवादी हैन राष्ट्रवादको कुरा के भने थाहा छ राष्ट्रवादी यो चाहिँ वो प्रचण्डलाई 2 करोड 3 करोड दियो भने 2-3 अर्ब दियो भने आन्दोलन रोक्ने भनेर ओलीजीले बोलेपछि प्रचण्डले यसलाई दिमाग खुस्केको उपचार गर्नुपर्छ भन्यो अनि हामीले भन्यो ओलीजीलाई यता सुन्नुहोस् धैर्य गर्नुहोस् तपाईँले मात्र बोल्ने होइन बोल्नु न अनि किन मुख उठाउनु खोजेको त बोल्नुहोस् म बोल्छु यता सुन्नुहोस् अनि राम्रोसँग सुन्नुहोस् अनि ओलीजीलाई हामीले भन्यो तपाईँलाई त प्रचण्डले मगज खोस्केको भन्ने हो समर्थन गर्छ भन्दाखेरि अहिले हाम्रो कुरा मिल्यो सुशीलजीलाई निकाल्नको लागि मिल्यो तपाईँ सपार्ने र हामी डुबाउने थ्रेस्टहोल्डको बारेमा तपाईँ आफ्नो ठिक छु भने जनतामा जानुहोस् न बाबा सिक्किम बनाएर भोलि सोचेर तपाईँले तपाईँ एउटा सिक्किम बनाउनु खोजेको होइन सिक्किम भन्दा बन्न दिन्नौ तपाईँ हो तर हामी दिन्नौ तपाईँको तपाईँ सक्नुहुन्छ आफ्नो ठाउँ मान्छे तपाईँ त्यस्तो कुरा नगर्नु तपाईँले एमाले महाकाली बेचेको हो कि भन्छु उहाँले भन्नुभयो सानो दलले मन्त्री खाएर दुख दियो मैले अघि नै भने मन्त्री दिने ओली होइन सानो दललाई त्यत्रो छवटा प्रधानमन्त्री यो महाकाली सन्धि महाकाली तपाईँले 7 करोड रुपियाँ लिएर सांसद समानुपातिमा दिएको हो कि होइन त्यो खण्डन गर्नुहोस् न खण्डन गर्नुहोस् त्यो कुरा तपाईँले पत्र पत्रिकामा लेखेको भरमा हाम्रो पार्टीमा त्यो छलफलको विषय बन्छ होइन यो तपाईँले राख्छु होइन यो महाकाली सम्बन्धी अनि किन तपाईँले एक हातले टिकट एक हातले नगर भनेर बोल्नु भयो मैले भने मेरो पार्टीमा छैन तपाईँले भन्न सक्नु पर्यो समानुपातिको कुरामा दुईटा कुरा अन्त्य गर्नलाई के उठाउँछ भन्दाखेरि माने मेरो दृष्टिकोणमा के भन्दाखेरि समानुपातिको उठाएर खण्डन गर्न नसक्ने समानुपातिको तपाईले भनेको भनेको मैले पनि हैन हैन समानुपातिको तपाईले कसलाई भन्नुभयो एक हातले समानुपातिक एक हातलाई नगर कसलाई भन्नुभयो पार्टीले गर्यो भनेर मैले भने हाम्रो पार्टी होइन भनेर तपाईँ अर्काले आरोप
मन्त्री खाएर प्रधानमन्त्री खाएर देशलाई सिध्याउन हैन भ्रष्टाचारमा डुबाउन हैन के गर्न सक्यो सरकारमा गएर के गर्न सक्यो भन्नु न यहाँ हामीले गर्न चाहिँ भ्रष्टाचारले के गर्न सक्छ जनताले बुझेका छन् यो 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 यस्तो छ जनताको प्रतिनिधित्व गरेर देखाउनु पर्छ प्रेम सवालको आँखा छ कि छैन दिमाग छ कि छैन मलाई थाहा छैन तर जनताले देखेका छन् ठुल्ठुलो छ जनताले अभिमत दिएका छन् सारा युवालाई विदेश पठाएर समानुपातिको के गर्न सक्यो दुईटा माले सरकार हैन एक्शन एक्शन समानुपातिकको दुईटा कुराहरु सुधार गर्नुपर्छ साँचो कुरा भन्नु पर्छ नि सुन्नु है त एकछिन समानुपातिकमा के हो भन्दाखेरि हाम्रो बन्द सिस्टम भन्छन् बन्द सूची भनेको छ नि बन्द सूची रहेन त्यसकारणले यसलाई बन्द सूचीकै रूपमा राख्नुपर्छ प्रत्येक पार्टीले आफ्नो बन्द सूची गराएर निर्वाचन आयोगमा पठाउँछ निर्वाचन आयोगमा पठाउँदाखेरिको एउटा एक हातमा लड्डु भनेको अवस्थामा फेरि निर्वाचन आयोगमा गइसकेपछि उसले कति सिट प्राप्त गर्छ निर्वाचन आयोगले फेरि चाहिँ ल तिमीले पार्टीहरूले फेरि चाहिँ तिमीहरूले सुधार गरेर पठाऊ भनेर भन्छ नि त्यो बन्द सूची रहँदैन त्यसैमा विकृति आएको त्यसकारण दुवै हातमा लड्डु त्यहाँ जनताले गर्छन् मूल्याङ्कन जनताले गर्छन् मूल्याङ्कन एमाले सरकारमा जाँदा बेठिक गर्यो जनताले गर्छन् ठिक गर्यो पनि जनताले गर्छन् पार्टी आफै सरकारमा पालै पालो प्रेम सुहाउनु चाहिँ डायरीले त्यहाँ चाहिँ हामी गाइडलाइनमा हिँड्ने होइन राजनीतिक पार्टी गरेर इमानदारी पूर्वक भन्नु पर्यो नि हामीले इमानदारी पूर्वक जे गरेका छौँ त्यो गर्छौँ भागभन्दा गर्नु भयो प्रधानमन्त्री पालो पालो खाएर तपाईँको नजरमा के होला अहिलेसम्म चारवटा प्रधानमन्त्री भयो के सिन्का भाँच्यो अहिलेसम्म जे गरेका छ म दावा गर्छु लोकतान्त्रिक गणतन्त्र स्थापनादेखि लिएर संविधान निर्माण सम्बन्धमा सुनोस् राजा महेन्द्रले 17 सालमा निर्दलीय पञ्चायती व्यवस्था लाउँदा प्रतिगमन भयो 2061 सालमा ज्ञानेन्द्रले आफै मन्त्री परिषदको अध्यक्ष हुँदा प्रतिगमन भयो अहिले 3% राखेर 3% नआउनेलाई घाँटी निमोट्ने भनेपछि यो संविधानले होइन यो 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 प्रतिबन्ध लगायो भने जनताले गर्ने हो राजाले जस्तै गर्न पाउँछ जनतामा सारो सत्ता भयो भने जनतामा सारो सत्ता छ राजकीय सत्ता छ त्यसकारणले राजकीय सत्ता र सारो सत्ता भएको भावनाले निर्वाचन मार्फत नै दललाई सानो र ठुलो बनाउने हो त्यसकारणले निर्वाचन नै महत्त्वपूर्ण कुरा हुन्छ निर्वाचनमा नै जनताको चाहिँ सारो सत्ता पार्टीले वीरगन्जमा आचार संहिता उल्लङ्घन गरेको कुरा त अघि टेलिभिजनमा पत्रकारले भोज भतेरा अन्त्य गर्नलाई के चाहिँ एउटा देखिन्छ भन्दाखेरि समानुपातिक निर्वाचन पद्धतिलाई दलले चाहिँ तपाईँले भन्न सक्नु पर्यो मेरो पार्टीले गरेको छैन म भन्छु मेरो पार्टीले आचार संहिता उल्लङ्घन गरेको छैन गर्दैन एक नम्बर आचार संहिता उल्लङ्घन निर्वाचन आयोगले पत्र लेखेको सचेत गराएको थाहा छैन हिजो ठुला ठुला चाहिँ दल भएका साना मरिच चाउरे चाहिँ चाउरेका पनि छन् अब साना दल ठुला पनि भएका छन् जनताको मन कति जित्ने भन्ने कुरा हो सर उहो जनतालाई चाहिँ त्यसको त्यसको उसलाई चाहिँ उसले विश्वास लिने हो ट्रस्ट लिने हो जनतामाथि ट्रस्ट भएन भने ठुला दल पनि साना दल हुन सक्छ साना दल पनि ठुला हुन सक्छ त्यस कारणले
अपराधी तस्करीसँग पैसा लिएर चुनावमा ठुलो भएपछि अनि के गर्ने त अनि त्यसलाई त अपराधसँग पैसा लियो भने कानूनले सजाय गर्नु पर्यो नि जनतालाई जनतालाई दिने हो एउटा कानूनले सजाय गर्छ अर्को जनताले सजाय गर्छ दुईटा चिज सजाय गर्ने हो त्यसकारणले गर्दाखेरि अब जनताले मात्रै चाहिँ सजाय गर्छ भन्ने छैन कानूनले पनि सजाय गर्छ दुईटा तरिकाले सजाय गरेर अनि गर्ने कुरा हो त्यसै कारणले समानुपातिक निर्वाचन पद्धतिलाई के गर्नु पर्यो भन्दाखेरि समानुपातिक निर्वाचन पद्धति जुन बन्द सूची छ बन्द सूचीलाई निर्वाचन आयोगमा पठाइसकेपछि दलले जति सिट ल्याउँछ त्यो सिट चाहिँ निर्वाचन आयोगले घोषणा गरिदियोस्।